स्वागत छ। सरकार र प्रमुख प्रतिपक्षबीच संवादहीनताको अवस्था उस्तै छ। आर्थिक वर्ष 2078-79 को बजेट विधेयक प्रतिनिधि सभाबाट पारित गराउन प्रमुख प्रतिपक्षीलाई विश्वासमा नलिएको एमालेले आरोप लगाउँदै आएको छ। तर सरकारले विपक्षी दल वार्ता गर्नसम्म नआउने गरेको प्रत्यारोप लगाउँछ। यो अवस्थामा नेपाली राजनीति रुमलिएको छ। प्रतिपक्षको थलोका रूपमा परिचित संसदमा एमालेको विरोध यथावत रहँदा सभामुखले बजेट पारित गराइ छाडे। संसदको विकृत अनुहार पटक पटक देखिनुले लज्जाबोध हुन थालेको छ। बजेट जस्तै धेरै विधेयकहरू संसदमा अल्मलिएर बसेका छन्। के अब विरोधका बीच विधेयकहरू पारित गर्दै जाला त संसद, कि सहमतिको प्रयासलाई अघि बढाउँछ त? आम चासो हुनै छाड्यो। रेल सञ्चालन विधेयक, संघीय संरचना कार्यान्वयन गर्ने धेरै विधेयकहरू अलमलमी छन्। प्रमुख प्रतिपक्ष दल एमाले सभामुखको राजीनामामा वा माधव कुमार नेपाल सहित 14 सांसदको पदमुक्ति नभई सदन चल्न नदिने अडानमा छ। कि अब यस्तै अडानमा सदन सञ्चालन गर्ने? ठूलठूला समस्याहरू संवादबाटै समाधान गर्ने नेपाली अभ्यास अब स्मरण नगर्ने नेताजीहरू। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एमाले विधेयक विरोधका बावजुद विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित। राष्ट्रिय सभामा भोलि पेश गरिँदै राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि मात्रै खर्च गर्न बाटो खुल्ने। बहुमतले पारित भएको घोषणा गर्दछु। मन्त्री परिषद विस्तारमा अझै ढिला हुन सक्ने, प्रधानमन्त्रीको छिट्टै विस्तार गर्ने बताउँदा गठबन्धनकै जसपा अध्यक्ष उपेन्द्र यादव तत्काल विस्तारको विपक्षमा। मन्त्री परिषदको विस्तार हुन्छ, सरकारले पूर्णता पाउँछ र अब हामी यसलाई चाँडै गरौँ। उमेर हदबन्दी सहित विधान संशोधनबारे एमाले स्थायी कमिटीको प्रस्ताव। अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदनमा छलफल। जो यही असोजको 8 र 9 गते केन्द्रीय कमिटीको बैठक आयोजना हुँदैछ, त्यो बैठकमा प्रस्तुत गरिन्छ। नेपाली कांग्रेसले 57 जिल्लामा मात्र सक्यो ओडा अधिवेशन। 4 पटक कार्यतालिकामा हेरफेर गर्दा समेत 13 जिल्लाको अधिवेशन अन्योलमा। 9 गतेको 64 जिल्लामा यो सम्भावना राखी 64 जिल्लामा पालिका नगरपालिका अर्थात् स्मुथली जान्छ। र सङ्खुवा सभाको मादिमा भएको सामुदायिक हत्याकाण्डका मुख्य योजनाकार सहित 4 जनालाई प्रहरीले गर्यो सार्वजनिक। अघिल्लो दिन नै हत्या योजना बनेको खुलासा। सबै क्षेत्रहरूलाई चाहिँ अलिकति सुरक्षित महसुस गराउन सन्दर्भमा हामी प्रहरी टोली तयार। हामी निरन्तर न्युजमा छौँ। आज प्रतिनिधि सभाबाट बजेट पारित भए पनि सरकारले असोज 5 गतेसम्म बजेट खर्च गर्न नपाउने भएको छ। संसदीय प्रक्रियामा समय लाग्ने भएकोले बजेट खर्च गर्न नपाइने भएको हो। नेकपा एमालेका सांसदको नाराबाजी र अवरोधकै बीचमा अर्थमन्त्री जनार्दन शर्माले भदौको 25 गते संसदमा प्रस्तुत गर्नुभएको विनियोजन विधेयकलाई सोमबार प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले निर्णयार्थ पेश गर्नुभएको थियो। प्रतिपक्षी एमालेले विरोध गरे पनि सत्ता पक्षका बहुमत सांसदले विधेयक पारित गरेका हुन्। 2078 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2078 बहुमतले पारित भएको घोषणा गर्दछु।
विधेयक पारित नहुँदा गएको 30 गते रातिदेखि सरकार बजेट खर्च गर्न नपाउने अवस्थामा छ। प्रतिनिधि सभाबाट पारित भएको बजेट अर्थात् विनियोजन विधेयक अब राष्ट्रिय सभाले पारित गर्नेछ। राष्ट्रपतिले प्रमाणित गरेपछि बल्ल सरकारले खर्च गर्न पाउनेछ। राष्ट्रिय सभाको बैठक भोलि मंगलबार बस्दैछ। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको बजेट अस्वीकार गर्दै अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक मार्फत 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको बजेट पेश गर्नु भएको थियो। अर्थमन्त्री जनार्दन शर्माले अघिल्लो सरकारले बजेटमा ल्याएको कुनै कार्यक्रम नहटाइएको दावी गर्नु भएको छ। आज संसद भवनमा सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै मन्त्री शर्माले 3% बजेट घटाउने बाहेक कुनै कार्यक्रम बजेटमा नहटाइएको दावी गर्नु भएको हो। उहाँले बजेटलाई संसदबाट अघि बढाउनका लागि प्रतिपक्षसँग सहमतिको अधिकतम प्रयास गरिएको बताउनु भयो। उहाँले प्रतिपक्षसँग निरन्तर वार्ता संवादलाई निरन्तरता दिँदै निकास दिने सरकारको नीति रहेको धारणा पनि राख्नुभयो। हामी वार्ता संवादलाई निरन्तरता पनि दिइरहेछौँ। बजेट अब यो लामो समयसम्म रोकिराख्यो भने सबै कुरा ठप हुने भएको हुनाले यसलाई सँगसँगै लैजानुपर्ने पनि हाम्रो बाध्यता छ। प्रतिपक्षलाई हामी मिलाएर वार्ता संवादबाट राष्ट्रिय एकता कायम गरेर सरकारको जाने सरकार नीति। कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदलाई सुचारू गर्नका लागि प्रतिपक्षी दलको नेतासँग निरन्तर संवाद गरेको जानकारी दिनुभयो। उहाँले संसदलाई सहज रूपमा चल्नुपर्ने र यसलाई प्रभावकारी चलाउन सरकार पक्ष र प्रतिपक्षीको दायित्व भएको बताउनुभयो। सुचारू रूपले चल्नुपर्दछ र संसदलाई प्रभावकारी रूपले चलाउने कर्तव्य सरकार पक्ष र विपक्ष दुईटैको कर्तव्य हुनाले त्यो कर्तव्यमा हामी सरकारको तर्फबाट त्यो कर्तव्य जिम्मेवारीताका साथ वहन गरेको छ। प्रमुख प्रतिपक्षी दल एमालेका सांसद विशाल भट्टराईले आफूले निरन्तर विरोध गरे पनि सत्ता पक्षले संवादको कुनै प्रयास नगरेको आरोप लगाउनु भयो। सभामुखको भूमिकाप्रति आपत्ति जनाउँदै आफूले संसदमा आन्दोलन गरिरहेको र सभामुखले न्याय नगरेसम्म आन्दोलन जारी रहने बताउनु भयो। सभामुखको कार्यशैली र सभामुखले नेकपा एमाले प्रति गरेको विभेदका कारणले गर्दा हामी अहिले संसदमा आन्दोलनमा छौँ। त्यसकारण उहाँले त्यो प्रवृत्ति नसच्याएसम्म र त्यो घटनामा नेकपा एमालेलाई गरेको अन्यायलाई उहाँले जबसम्म न्याय गर्नु न तबसम्म चाहिँ हाम्रो यो आन्दोलन जारी नै रहन्छ। भट्टराईले यसअघि सरकारले सदनमा बिजनेस ल्याउन नसकेको भन्दै अहिले एमालेले विरोध गर्दा जनताको मुद्दा नरोकिने तर्क गर्नुभयो। मन्त्री परिषद विस्तारलाई लिएर सत्तारूढ गठबन्धनमै भिन्न मत देखा परेको छ। गठबन्धनको प्रमुख दल नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले तत्कालै मन्त्री परिषद विस्तार हुने बताए पनि गठबन्धनकै अर्को दल जनता समाजवादी पार्टीले फरक मत राखेको छ। प्रतिनिधि सभाको बैठकपछि प्रधानमन्त्री देउवाले सञ्चारकर्मीहरूसँग छिट्टै सरकार विस्तार हुने दावी दोहोर्याउनु भयो। उहाँ जस्तै गठबन्धनका अन्य घटकहरू माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले पनि मन्त्री परिषद विस्तार छिट्टै हुने बताउँदै आएको छ। तर जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले दल विभाजन सम्बन्धी अध्यादेश खारेज भएपछि मात्रै विस्तार हुने बताउनु भएको छ। उहाँले मन्त्रालय बाँडफाँडमा पनि सहमति नजुटेको उल्लेख गर्नु भएको छ। ल्याएको अध्यादेश यो खारेज हुन्छ र त्यो खारेज हुने बित्तिकै मन्त्रालयको मन्त्री परिषदको विस्तार हुन्छ र सरकारले पूर्णता पाउँछ र अब हामी यसलाई चाँडै गरौँ। दल विभाजन सम्बन्धी अध्यादेश कायमै रहे आफ्नो दल पुनः विभाजन हुने चिन्तामा यादव पक्ष रहेको छ। त्यसैले पनि अध्यादेश खारेजपछि मात्रै मन्त्री परिषद विस्तारको पक्षमा यादव समूह देखिएको छ। तर एकीकृत समाजवादी पनि अध्यादेश संसदबाट पारित हुनुपर्ने पक्षमा छ। गठबन्धनभित्रको यो समस्या कायमै रहेकोले तत्काल मन्त्री परिषद विस्तार हुने सम्भावना देखिएको छैन। प्रधानमन्त्री देउवाले 2 महिनामा पनि मन्त्री परिषद विस्तार गर्न नसकेको भन्दै चौतर्फी आलोचना सुरु भएको छ। नेकपा एमालेले विधान महाधिवेशनका लागि विधान संशोधन सहितका सांगठनिक र राजनैतिक प्रतिवेदनमा आएका सुझाव केन्द्रीय कमिटीमा पठाउने निर्णय गरेको छ। ललितपुरको तुलसीलाल अमात्य प्रतिष्ठानमा बसेको स्थायी कमिटी बैठकमा पार्टीको विधान संशोधन सम्बन्धी प्रस्ताव सांगठनिक र राजनैतिक प्रतिवेदनमा छलफल भएको हो। छलफलमा आएका सुझावहरूलाई समेटेर केन्द्रीय कमिटी बैठकमा पेश गर्ने एमालेको तयारी रहेको छ। विधान संशोधन सम्बन्धी प्रस्ताव, संगठन सम्बन्धी प्रस्ताव,
साथै राजनीतिक प्रतिवेदन सम्बन्धी प्रस्ताव तीनवटै प्रस्तावमा स्थायी कमिटीका कमरेडहरूको सुझावहरू प्रस्तुत भएका छन्। अब यो सुझावहरूलाई समेटेर यी प्रतिवेदनहरू केन्द्रीय कमिटीको बैठकमा जो यही असोजको 8 र 9 गते केन्द्रीय कमिटीको बैठक आयोजना हुँदैछ त्यो बैठकमा प्रस्तुत गरिन्छ। असोज 8 र 9 गतेका लागि केन्द्रीय कमिटी बैठक बोलाइएको छ। पार्टीको विधान संशोधन प्रस्तावमा 70 वर्ष उमेरको हदबन्दी राखिएको छ। संशोधन विधान पारित भए नेतृत्वमा जानेहरू 70 वर्ष नपुगेको हुनुपर्छ। त्यस्तै पोलिट ब्युरो हटाएर सचिवालय बनाउने प्रस्ताव पनि गरिएको छ। संशोधन प्रस्तावमा पार्टीको उपाध्यक्ष 3 जना रहने प्रस्ताव गरिएको छ। स्थायी कमिटीका कतिपय सदस्यले 3, 5 र 7 जना राख्नुपर्ने सुझाव दिएका थिए। केन्द्रीय कमिटीमा आएका सुझाव समेटेर विधान महाधिवेशनमा प्रस्तुत गर्ने एमाले तयारी गरेको छ। एमाले असोज 15 देखि 17 गतेसम्मका लागि विधान अधिवेशन आह्वान गरेको छ। विधान महाधिवेशनका लागि प्रतिनिधिको नामावली तयार गर्ने व्यवस्थापन लगायतका काममा पार्टी केन्द्रित हुने एमाले जनाएको छ। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमाले माधव कुमार नेपाल सहित 14 सांसद विरुद्ध दायर गरेको रिट हेर्दा हेर्दैमा राखिएको छ। एमाले आफ्नो नेतृत्वको सरकार विरुद्ध मतदान गरेको भन्दै माधव कुमार नेपाल सहित 14 जना सांसदलाई कारबाही गरेको थियो। तर सभामुख अग्निप्रसाद सापकोटाले आफूहरूले गरेको कारबाहीको सिफारिस कार्यान्वयन नगरेको भन्दै एमाले अदालत गएको थियो। न्यायाधीशहरू दीपक कार्की र कुमार चुडालको संयुक्त इजलासमा मुद्दा उपर एक चरण सुनवाई भएको छ। एमाले साउन 25 को केन्द्रीय कमिटी बैठकको निर्णय अनुसार नेपाल सहित 14 सांसदलाई निष्कासन गरेको पत्र भदौ 1 गते संसद सचिवालय र निर्वाचन आयोगमा पठाएको थियो। निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादीलाई दलको मान्यता दिइसकेपछि मात्र संसद सचिवालयले नयाँ दल दर्ता भइसकेकाले कारबाही गर्नु नपर्ने जनाएको थियो। कानुन बमोजिम पार्टीले प्रक्रिया पूरा गरेर निष्कासन गरेका सांसदहरूलाई सभामुखले पदमुक्त गरेको सूचना टाँस्नुपर्ने भन्दै एमाले उनीहरूलाई सांसदको रूपमा संसदमा प्रवेश दिएको विरोधमा सदन अवरोध गरिरहेको छ। नेपाली कांग्रेसले किस्तामा क्रियाशील सदस्य सार्वजनिक गरेपछि निर्वाचन समितिले पटक पटक निर्वाचन कार्यतालिका प्रकाशन गरेको छ। चौथो पटक तोकिएको ओडा अधिवेशनको मितिमा 57 जिल्लाको मात्र सकिएको छ भने 7 जिल्लामा हुने तयारी गरेको छ। तर 13 जिल्लाको अधिवेशन अन्यल बनेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत 3 चरणमा 57 जिल्लामा ओडा अधिवेशन सकिएको छ। भदौ 18, 22 र 25 गते गरी 57 जिल्लामा अधिवेशन गरिसकिएको छ भने चौथो चरणमा मंगलबार काठमाडौँ सहित 7 जिल्लामा ओडा अधिवेशन हुँदैछ। भदौ 18 गते देशभरका 6743 ओडा एकैपटक ओडा अधिवेशन गर्ने भनेको कांग्रेसले पालिका अधिवेशन गर्न 5 दिन रहँदा पनि 13 जिल्लाको अधिवेशन अन्यलमा परेको छ। सोमबार साँझसम्म निर्वाचन समितिले मुख्य क्रियाशील सदस्य विवादित रहेको प्रदेश नम्बर 2 का 8 जिल्ला सहित 13 जिल्लाका क्रियाशील प्राप्त गरेको छैन। हामीले एकै दिनमा त्यो 18 गते सम्पन्न गर्न सकेनौं। परिणाम त हाम्रो शेड्युल बिग्रियो। तर प्रथम चरणमा हामीले 56 पठायौं, तपाईलाई थाहा छ। दोस्रो चरणमा पनि हामी 10 पठायौं। तेस्रो चरणमा 1 पठायौं। चौथो चरणमा 7 पठायौं। पाँचौं चरणमा पठाउनेले बाँकी छ। त्यो 13वटा बाँकी छ। अब त्यो कति चरणमा जान्छ त्यो त पछि थाहा होला। पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, मिनेन्द्र रिजाल र रमेश लेखकले क्रियाशील बारे देखेका विवाद आइतबार मात्रै समाधान गरेको दाबी गरेका थिए। सो कार्यदलले 9 बुँदे समझदारी पत्र सार्वजनिक गरेको छ, जसमा ती सहमति कार्यान्वयन गर्न केन्द्रीय सदस्य आनन्द ढुङ्गाना, जीवन परियार र योगेन्द्र चौधरीको सहयोग लिई केन्द्रीय कार्यालयबाट गर्ने भनिएको छ। 12 र 70 चाहिँ गएर अलि लेट हामीले काम सुरु गर्यौं। त्यसले अहिले अबेर हुन गएको छ। त्यो पनि त 70 को साथीहरूलाई चाहिँ गएर 70 मा श्याम घिमिरे र चाहिँ प्रदीप पौडेललाई जिम्मा लगाएको छ। उहाँले पनि सायद सिध्याइसक्नुभयो। 2 नम्बरको क्षेत्रको अलिकति बाँकी छ। अरू क्षेत्रको 1, 3 र 4 चाहिँ उहाँले सिध्याइसक्नुभएको छ। मैले जानकारी पाएअनुसार यस अघि पनि पटक पटक गरेर क्रियाशील सदस्यताको विवाद सुझाइएको दाबी गरिएको थियो।
तर अन्तिम समयमा पनि निर्वाचन समितिले सबै क्रियाशील सदस्यता प्राप्त गरेको छैन। मतदाताको नामावली नै प्राप्त नभएपछि प्रदेश नम्बर 2 का 8 जिल्लाहरू बारा, पर्सा, धनुषा, सप्तरी, महोत्तरी, रौतहट, सर्लाही, सिराहा तथा रसुवा, डोल्पा, बाँके, कैलाली र सुर्खेतमा वडा अधिवेशन कहिले र कसरी गर्ने भन्नेमा निर्वाचन समिति नै अन्यलमा छ। तर यी जिल्लाहरूको विवादले अन्य जिल्लाको पालिका अधिवेशन भने प्रभावित नहुने दाबी गरेका छन्। पालिका अधिवेशन एकैपटक गर्ने गरी कार्यतालिका निकालेको समितिले पालिका अधिवेशन पनि चरण चरणमा गर्ने तयारी गरेको छ। प्रश्न के छ कि 13 उनीहरूको यहाँ प्रभावित हुँदैनन्, अर्थात् त्यसैले भने शेड्युल त शेड्युलै हो। 9 गतेको 64 जिल्लामा यो सम्भावना राखी 64 जिल्लामा पालिका नगरपालिका अर्थात् स्मुथली जान्छ, टार्गेटसम्म जो छ त्यहाँ 64 जिल्लामा। अब बिग्रनै कहाँ हुन्छ, त्यो शेड्युलको कहाँ इफेक्टिभ हुन जान्छ, यो 13 जिल्लामा इफेक्टिभ हुन जान्छ। कांग्रेसले असोज 9 मा गाउँ नगर अधिवेशन गर्दैछ। त्यस अगाडि नै वडा अधिवेशन गर्नुपर्ने हुन्छ। पालिका तहको अधिवेशनमा वडा सभापति र क्षेत्रीय सभापति मतदाता हुन्छन्। कांग्रेसमा झण्डै 9 लाख क्रियाशील सदस्य छन्। केन्द्रीय महाधिवेशन मङ्सिर 9 गतेदेखि 13 गतेसम्म गर्ने कार्यतालिका छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। पछिल्लो 24 घण्टामा थप 1095 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,786 पीसीआर परीक्षणको क्रममा 975 जना र 3,3100 एन्टिजेन परीक्षणको क्रममा 120 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,74,629 पुगेको छ। त्यस्तै कोरोनाको कारण थप 8 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 11,048 जनाको कोरोनाको कारण ज्यान गएको छ। त्यस्तै थप 2,957 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,52,170 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 22,323 सक्रिय संक्रमित आइसोलेसन र 264 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतको पछिल्लो फैसला र इजलास गठन गर्ने प्रक्रियामा सेटिङ गर्ने अभ्यास स्थापित भएको बताएका छन्। पार्टीको स्थायी कमिटी बैठकमा उनले पेश गरेको प्रतिवेदनमा सर्वोच्च अदालतले सत्तारूढ गठबन्धन दलहरूबारे पनि प्रश्न उठाएको छन्। एक रिपोर्ट। सर्वोच्च अदालतको फैसलापछि सत्ताबाट बाहिरिएका तत्कालीन प्रधानमन्त्री ओलीले आगामी विधान महाधिवेशनमा पेश गर्ने दस्तावेजमा अदालतको विषयमा 4 पृष्ठ लामो व्याख्या गरेका छन्। सो फैसलाले कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक प्रणाली, संवैधानिक व्यवस्था र जनताको सर्वोच्चतामाथि चुनौती खडा गरेको उल्लेख छ। त्यस्तै ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूत बनेर नेपाल आएका तत्कालीन विदेश सचिव एस जयशंकरले आफ्नो सुझावलाई बेवास्ता गर्दै संविधान जारी भए राम्रो नहुने भन्दै धम्काएको सन्दर्भ पनि प्रतिवेदनमा उल्लेख छ। त्यस्तै ओलीले 10 बुँदे सहमति गरेर पार्टी एकताको पक्षमा उभिनेहरूले कुनै बेला अघिल्लो सरकार विस्थापित गर्ने योजनाकार र पुष्पकमल दाहालका सारथीका रूपमा काम गरेको आरोप पनि लगाएका छन्। पार्टी विभाजनका योजनाकारहरू नवौं राष्ट्रिय महाधिवेशनदेखि नै पार्टीका नीति र नेतृत्वका विरुद्ध अन्तहीन गुटबन्दी, किचलो र असहयोगमा संलग्न रहेको र उनीहरू नै 2072-73 मा सञ्चालित नेकपा एमाले नेतृत्वको सरकारलाई विस्थापित गर्ने भित्री योजनाहरू समेत रहेको जिकिर गरेका छन्। नेकपालाई सके कब्जा नभए विभाजित गर्ने पुष्पकमल दाहालको अभियानका सारथी बनेको आरोप उनले माधव नेपाल समूहतर्फ लगाएका छन्। तर उनले नेता नेपाल र उनी पक्षका नेताहरूको नाम भने प्रतिवेदनमा उल्लेख गरेका छैनन्। उनले नेकपा एयसको गठनमा कुनै सैद्धान्तिक, राजनैतिक र नीतिगत कारण, आधार वा औचित्य नभएको दाबी पनि गरेका छन्। ओलीले एमाले विभाजन गर्न वैधता दिने काम अदालत, निर्वाचन आयोग र सभामुखको सहयोगी भूमिका भएको भन्दै उनले कानुनी रूपमा प्रतिवाद गर्ने पनि बताएका छन्। शैक्षिक संस्थाहरू सञ्चालनमा आइसकेका छन्, तर 18 वर्षभन्दा मुनिका बालबालिका कोरोना संक्रमणको जोखिमबाट टाढा छैनन्। हालसम्म 12 वर्षदेखि 18 वर्ष उमेर समूहका बालबालिकालाई हुने गरी खोप उत्पादन भएको छ।
नेपालमा हालसम्म बालबालिकाका लागि उपयुक्त खोप आइपुगेको छैन। बालबालिकाका लागि उपयुक्त मोडेर्ना र फाइजरको खोप आगामी पुससम्म ल्याइसक्ने सरकारी दाबी छ। एक रिपोर्ट। हालसम्म नेपालले 18 वर्षभन्दा माथिको उमेर समूहलाई मात्रै कोरोना भाइरस विरुद्धको खोप वितरण गरेको छ। 12 देखि 18 वर्ष उमेर समूहका 50 लाख बालबालिकालाई 40 लाख मोडेर्ना र 60 लाख फाइजरको खोप विभिन्न चरणमा गरी पुस मसान्तसम्म नेपाल आइपुग्नेछ। साथै 1 लाख डोज फाइजरको खोप कोभ्याक्स कार्यक्रम मार्फत छिट्टै अनुदानमा आउनेछ। मोडर्ना खोपको खरिदका लागि विश्व ब्याङ्कले नेपाललाई 7 अर्ब 94 करोड रुपैयाँ आर्थिक सहायता उपलब्ध गराएको थियो। खोप उत्पादक कम्पनीलाई भुक्तानी समेत गरिसकिएको खोप शाखाले जनाएको छ। मोडर्ना खरिदको लागि चाहिँ हामीले आंशिक रूपमा चाहिँ त्यसको भुक्तानी समेत गरिसकेको अवस्था हो र हामीलाई यो सकेसम्म यही क्वार्टरमा 2021 कै बाँकी 2-3-4 महिना छ त्यो अवधिमा नै र नभए पनि 2022 को पहिलो चौमासिक भित्रमा चाहिँ हामीसँग यी खोपहरू आइसक्छन् र तत्पश्चात हामी लगाउँछौँ भन्ने तयारीका साथ अगाडि बढिरहेका छौँ। नेपालमा विद्यालयहरू पनि खुल्न थालेकाले बालबालिका संक्रमणको उच्च जोखिममा छन्। त्यसैले बालबालिकालाई कोरोना विरुद्धको खोप दिनुपर्ने माग उठिरहेको छ। कोरोनाको पहिलो र दोस्रो लहरमा गरी 18 वर्ष मुनिका 63,341 जना बालबालिकामा कोरोना संक्रमण भएको छ। 18 वर्ष उमेर समूह माथिका नागरिकलाई चैतसम्म खोप लगाइसक्ने सरकारको योजना छ। हालसम्म मुस्ताङ, मनाङ, पूर्वी रुकुमका 18 वर्ष माथिका सबै नागरिकले खोप लगाइसकेका छन्। ती जिल्लाहरूमा चाहिँ हामीले 18 वर्षभन्दा माथिका सबैलाई कभर गरिसकेका छौँ। ती 3टा जिल्ला भनेको चाहिँ मुस्ताङ, मनाङ र पूर्वी रुकुम हो। यसबाहेक चाहिँ अरू जम्मै जिल्लाहरूमा चाहिँ अहिले अभियान चलेको छ। यसपटक सरकारले 10 वटा दुर्गम हिमाली र उच्च पहाडी जिल्लामा जाडो याममा हिउँ पर्ने र अति चिसो हुने भएकाले असोज महिनाभित्र 18 वर्ष माथिका सबैले खोप लगाउन मिल्ने व्यवस्था गरेको छ। आइतबारसम्म कोरोना विरुद्धको पहिलो डोज खोप लगाउनेको संख्या 62 लाख पुगेको छ। क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सङ्खुवा सभाको मादी नगरपालिका 1 उम्लिङ खोला गाउँमा भएको सामूहिक हत्याकाण्डका मुख्य योजनाकारसहित 5 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय खादबारीमा पत्रकार सम्मेलन गरी हत्याकाण्डमा प्रत्यक्ष संलग्न रहेको आरोपमा मुख्य योजनाकार 47 वर्षीय खड्गबहादुर कार्की, उनका छोरा 28 वर्षीय हस्तबहादुर कार्की, 49 वर्षीय रणबहादुर कार्की र उनका छोरा 17 वर्षीय नरेश कार्कीलाई प्रहरीले सार्वजनिक गरेको हो। नसकेसम्म यो हामी त्यो प्रहरी टोलीलाई त्यहाँ हामी त्यही ठाउँमै घटनास्थल लगायतको सबै क्षेत्रहरूलाई चाहिँ अलिकति सुरक्षित महसुस गराउन सन्दर्भमा हामी प्रहरी टोली त्यहाँ राख्नेछौँ। उनीहरूले रणबहादुर कार्कीको घरमा घटना घटेको अघिल्लो दिन हत्याको योजना बनाएर भोलिपल्ट बिहान तेजबहादुर कार्की लगायत परिवारका 6 जनाको सामूहिक हत्या गरेको स्वीकार गरेका थिए। यसअघि प्रहरीले अभियुक्त रणबहादुरको जेठा छोरा वर्ष 25 का लोकबहादुर कार्कीलाई भाद्र 25 गते सार्वजनिक गरेको थियो। लोकबहादुरले आफू 1 जनाले सबैको हत्या गरेको स्वीकार गरे पनि घटनाको प्राकृतिक अध्ययन र लोकबहादुरको बयानका आधारमा थप अन्य व्यक्ति को संलग्नताको आशंकामा प्रहरीले अनुसन्धान थप अगाडि बढाएको थियो। अब बाँकी न्युज। बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम अर्थात् तरलता अभावको समस्या देखिएको छ। अघिल्लो वर्ष यही समयमा 150 अर्ब भन्दा धेरै रहेको तरलता अहिले 130 अर्ब घटेर बजारमा 20 अर्ब रुपैयाँ हाराहारीमा झरेको हो। एक रिपोर्ट। हरेक वर्ष जसो बैंकिङ क्षेत्रमा दशैं तिहारको समयमा तरलता समस्या देखिने गरेको छ। गत वर्ष कोरोना संक्रमण रोक्न सरकारले लामो समय लकडाउन गर्यो। लकडाउनमा नयाँ व्यवसाय विस्तार नभएको र अधिकांश उद्योग व्यवसाय बन्द भएका कारण बैंकहरूले पर्याप्त लगानी गर्न पाएका थिएनन्। तर लकडाउन खुल्ला भएपछि भने बैंकहरूले आक्रामक रूपमा लगानी विस्तार गरेका छन्। लगानी विस्तार भएको अनुपातमा निक्षेप संकलन नहुँदा अहिले वित्तीय बजारमा तरलता अभाव देखिएको हो। आर्थिक
आर्थिक वर्ष सुरु भएको पहिलो महिनामा नै राष्ट्र बैंकले विभिन्न बैंक तथा वित्तीय संस्थाहरूलाई 3 पटक गरेर 70 अर्बको रिपो जारी गरिसकेको छ। बजारमा तरलता अभाव भएपछि बैंकलाई सहजीकरण गर्नका लागि रिपो जारी गरेको राष्ट्र बैंकले जनाएको छ। बजारमा अधिक तरलता घटेर 20-25 अरबको हाराहारीमा आइसकेको छ र इन्टरब्याङ्क रेट जसलाई हामीले अन्तर्ब्याङ्क ब्याज दर भन्छौँ त्यो चाहिँ 5% को हाराहारीमा पुगेको स्थिति थियो, जसले गर्दा लगानी गर्दाखेरि चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले यो ऋणको ब्याज बढी हुने भयो। त्यसैलाई सम्बोधन गर्नलाई राष्ट्र बैंकले तरलता मेन्टेन गर्नको लागि रिपो जारी गरेको हो। सरकारले भदौसम्म 168 अर्ब रुपैयाँ राजस्व उठाएको छ। बजारमा लगानी योग्य रकम कम भएपछि बैंकहरूले निक्षेप आकर्षित गर्न ब्याज दर समेत बढाएका छन्। अहिले बैंकहरूमा निक्षेप सङ्कलन करिब 65 अर्ब घटेको छ। कर्जा प्रवाह भने बैंकहरूले 116 अर्बले बढाएका छन्। बैंक तथा वित्तीय संस्थाहरूको मुख्य स्रोत भनेको निक्षेप नै हो, तर बजारमा नै तरलता अभाव हुँदा बैंकहरूले निक्षेप सङ्कलन गर्न सकेका छैनन्। सरकारले राजस्व सङ्कलन जारी राख्ने तर रकम राज्यको ढुकुटीमै थन्किएका कारण बजारमा रकम अभाव देखिएको विज्ञहरू बताउँछन्। 1 अरब रुपियाँ जति त्यतिकै ब्याङ्कमै थन्किरह्यो, के अरे सरकारको ढुकुटीमा थियो, खर्च गर्न नमिलेर। त्यस कारणले गर्दाखेरि अब त सरकारले खर्च गर्न पाइहाल्छ बजेट पास भएको हुनाले। तर यो जुन गर्दाखेरि यसले निक्षेपकर्ता भन्दा पनि ऋणमा जुन ऋण लिएर चाहिँ नि जुन लगानी गरेका हुन्छन् उनीहरूलाई असर पर्छ, किन ऋणको पनि ब्याज दर पनि बढ्ने चान्सेस हुन्छ यसरी चाहिँ पैसा अभाव हुँदाखेरि। अहिले बजारमा लगानी योग्य रकम कम हुनुको एउटा मात्रै कारण छैन। सरकारले साउनमा मात्रै 93 अर्ब 26 करोड रुपैयाँ भन्दा बढी उठाएको छ। त्यो रकम बजारमा आउन पाएको छैन। तरलता अभाव भएपछि बैंकहरूले निक्षेप सङ्कलनका लागि ब्याज दर बढाएर निक्षेप तानातान गर्न थालेका छन्। तर राष्ट्र बैंकले साधारण बचतमा 5% ब्याज दिने, कुनै बैंकले मुद्दती निक्षेपमा 10% भन्दा बढी ब्याज दिन नसक्ने व्यवस्था गरेको छ, जसका कारण बैंकहरूले निक्षेप सङ्कलनका लागि ब्याज दर अधिक बढाउन पाएनन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। बजारमा अनेकौं प्रकारका सौन्दर्य प्रसाधनहरू पाइन्छन्। चाडपर्व र बिहेबारीका कार्यक्रमहरूमा बढी मात्रामा प्रयोग हुने सौन्दर्य प्रसाधनहरूमा हानिकारक सामग्री प्रयोग हुने गरेको फेला परेको छ। जनस्वास्थ्यमा गम्भीर असर गर्ने हानिकारक रसायन जस्तै लेड अर्थात् सिसा र मर्करी अर्थात् पारोको प्रयोग धेरै मात्रामा गरेको पाइएको छ। एक रिपोर्ट। हाल बजारमा पाइने सौन्दर्य प्रसाधनहरूमा हानिकारक रसायनहरूको प्रयोग धेरै मात्रामा गरिएको पाइन्छ। यस्ता रसायनले शरीरमा एलर्जीका समस्यादेखि मृगौला, फोक्सो, मस्तिष्क, मुटुमा गम्भीर समस्या उत्पन्न गर्छ। यसका अलावा क्यान्सर रोग लाग्नेदेखि महिलाहरूको प्रजनन क्षमता घटाउने र प्राणघातक रोग लाग्ने सम्भावना बलियो हुन्छ। यस्ता सामग्रीको प्रयोग बढ्दै जाँदा सन्तान जन्मिए पनि विकलाङ्ग अर्थात् अशक्त शिशु जन्मिने चिकित्सकहरू बताउँछन्। इन्फर्टिलिटीको केसेसहरू यो लेडले गर्दा भइरहेछ। केटा मान्छेमा पनि इन्फर्टिलिटी, लस अफ लिबिडो, त्यसपछि भनौँ डिप्रेसन, एङ्जाइटी जस्ता न्युरोमस्कुलर प्रब्लम्सहरू हुनसक्छ, किडनीमा प्रब्लम गर्न सक्छ, लिभरमा प्रब्लम गर्न सक्छ। त्यसको साथसाथै भनौँ यो स्केलेटल मसल्सहरूमा समस्या आउन सक्छ र आँखामा समस्या आउन सक्छ, मुखमा समस्या आउन सक्छ। सो लगभग कुनै पनि अर्ग्यान छैन जसलाई चाहिँ लेडले नछुने होस्। जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रको सन् 2014मा गरेको एक अध्ययनले नेपाली बजारमा नाम चलेका 8 भिन्न ब्रान्डका लिपस्टिकमा अमेरिकी मापदण्ड भन्दा 300 देखि 1450 गुणा बढी लेड रसायनको मात्रा भेटिएको उल्लेख गरेको छ। अमेरिकी मापदण्डले लेड सिसाको मात्रा 0.1 ppm तोकेको छ। अध्ययन अनुसार नेपाली बजारमा बेचिने गरगहनामा लेडको मात्रा 29 देखि 7,75,000 ppm भन्दा बढी भेटिएको थियो। US EPA अन्तर्गतका एजेन्सीले तोकेको 0.1 ppm भन्दा हेर्ने हो भने अत्यधिक 30 ppm त्यति बेलै थियो, जुन चाहिँ 300 गुणा त्यसरी बढी पाइएको थियो। यता गुणस्तर तथा नापतौल विभागले 2075 मङ्सिरमा गरेको अध्ययनले पनि विभिन्न 66 ब्रान्डका स्वदेशी तथा विदेशी सौन्दर्य सामग्रीमा हानिकारक रसायनको मात्रा
अधिक रहेको उल्लेख गरेको छ। विभागले ती सौन्दर्य सामग्रीको परीक्षण गर्दा करिब 14,000 ppm सम्म मर्करी अर्थात् पारो भेटिएको थियो। विभागले परीक्षण गरेका मध्ये लिपस्टिकका 73% नमुनामा र स्किन क्रिमका 70% नमुनामा बढी रसायन पाइएको थियो। सरकारले लेड अर्थात् सिसाको मात्रा अधिकतम 10 ppm निर्धारण गरेको छ। यसरी बढी रसायन भेटिएका सामग्रीहरू प्रचलित विदेशी ब्रान्डहरू पपैया, लोटस, ओले र नेपाली ब्रान्डहरू सोनाटा, डेकोर, न्युलुक्स लगायतको उत्पादनहरू हुन्। यसै गरी विवाहित महिलाले प्रयोग गर्ने सिन्दुरमा पनि 800 ppm भन्दा बढी लेड रसायन भेटिएको थियो। बजारमा गुणस्तरहीन सौन्दर्य सामग्री छ्यापछ्याप्ती भेटिए पनि यसको नियमन र नियन्त्रण गर्ने प्रयास राज्य संयन्त्रबाट भएको पाइँदैन। हामीले त्यो वस्तु एनएस प्राप्त गर्ने वस्तुहरूलाई ल्याएर हामीले दिए अनुसार स्ट्यान्डर्ड मेन्टेन गरेका छ कि छैन त्यो हेरिराखेको हुन्छ। त्यो रेगुलर वर्कै हो हाम्रो। नेपाल सरकारले 2076 असोजमा सौन्दर्य प्रसाधनको नियमन र नियन्त्रणका लागि भन्दै मापदण्ड जारी गरेको भए पनि 2 वर्ष बितिसक्दा पनि यो मापदण्ड कार्यान्वयनमा आउन सकेको छैन। हालसम्म कुनै पनि ब्रान्डको सौन्दर्य सामग्रीको प्रमाणीकरण गरेको तथ्याङ्क गुणस्तर विभागसँग छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट पिम गुरुङको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। बैंक तथा वित्तीय संस्थाबाट सर्वसाधारणले 1,11,000 वटा सहुलियतपूर्ण कर्जा लिइसकेका छन्। आर्थिक वर्ष 2077-78 को साउन महिनासम्ममा 53 बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह गरेका हुन्। सरकारले उद्यमशीलतालाई प्रोत्साहन गर्नको लागि कर्जा प्रवाह गरे पनि कर्जा लक्षित वर्गसम्म पुग्न सकेन। एक रिपोर्ट। चालू आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाले 1,49 अर्ब रुपैयाँको सहुलियतपूर्ण कर्जा स्वीकृत गरिसकेको छ। यस अवधिमा भुक्तानी गर्न बाँकी रकम भने 1,72 अर्ब रुपैयाँ रहेको छ। मुलुकमा रोजगारी एवं स्वरोजगारीका अवसर सृजना गरी युवालाई विदेश पलायन हुनबाट रोक्न कर्जाको सुविधा ल्याइएको हो। बैंकहरूको सहुलियतपूर्ण कर्जाको अंश अधिकतम 5 करोड छ भने न्यूनतम सीमा 3 लाख रुपैयाँसम्म रहेको छ। कार्यक्रमको उद्देश्य र लक्ष्य ठिक छ। त्यसका आवाज कति कोष खडा गरेर ल्याएको छ। कसै नेपाल सरकारले सिधै अनुदानको लागि सम्बन्धित ब्याङ्कहरूलाई भुक्तानी गरिदिन्छ र बाँकी डिफरेन्स मात्रै दिए पुग्छ आदि कुराहरू छन्। त्यो नराम्रो होइन, किन ल्याउनु नि पर्यो। तर चाहिँ त्यसको परिचालन लक्षित वर्गमा पुगेन। नेपाल राष्ट्र बैंकका अनुसार सबैभन्दा धेरै कर्जा व्यवसायिक, कृषि तथा पशुपक्षीमा प्रवाह भएको छ भने सबैभन्दा कम प्राविधिक तथा तालिम परिषदबाट मान्यता प्राप्त संस्थाबाट लिइने तालिममा भएको छ। आगामी दिनमा पनि बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्नुपर्ने बाध्यात्मक स्थिति छ। तर कर्जा भने लक्षित वर्ग र समुदायसम्म पुग्न सकेको छैन। के तपाईको यो दलालको कामहरू वाणिज्य बैंकले गर्ने अनि क्यापिटल मार्केट सम्बन्धी र यो वित्तीय समावेशी सम्बन्धका कामहरू पनि लघु वित्तका कामहरू समेत वाणिज्य बैंकले गर्नुपर्ने अवधारणा सहित यो युनिभर्सल ब्याङ्किङ मोडल नेपालले आत्मसात गरेको हुनाले यसमा चाहिँ कसैको गुनासो हुनुपर्छ जस्तो मलाई लाग्दैन। नेपाल सरकारले बैंक तथा वित्तीय संस्थालाई 10 शीर्षकमा सहुलियतपूर्ण कर्जा प्रवाह गर्न निर्देशन दिए पनि व्यवहारमा भने सहुलियतपूर्ण कर्जा लक्षित वर्गसम्म पुग्न सकेन। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा विनोद बजगाई र प्रभात थापाका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। कोरोना महामारीको कारण चैत अन्तिम सातादेखि बन्द रहेको म्याग्दीको तातोपानी कुण्ड खोलिएका छन्। तातोपानी कुण्ड खुल्ला गरिएसँगै दैनिक स्नान गर्नेको संख्या बढ्दै गएको छ। लामो समयको बन्दपछि तातोपानी कुण्ड खुल्ला भएपछि स्थानीय खुसी भएका छन्। एक रिपोर्ट। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMC म्याग्दीको निर्णय अनुसार असोज 1 गतेदेखि तातोपानी कुण्ड खुला गरिएको हो। सरकारले ल्याएको कोभिड-19 सम्बन्धी सूक्ष्म योजना र स्मार्ट लकडाउनको अवधारणा अनुसार तातोपानी कुण्ड खुलाउने निर्णय भएको छ। यसबाट स्थानीय खुसी देखिएका छन्। लकडाउन यो कोभिडको कारणले गर्दा यो कुण्ड खोलेको थिएन, अहिले हालसाल खोलेको छ। खोलेर चाहिँ धेरै खुसी भएको छौँ हामीहरू। अनि यसो सरिसो भएको केही रोगहरू केही निको हुन्छ कि भन्ने आशा छ। अनि निको पनि भइरहेको छ, नहुने पनि होइन।
प्राकृतिक उपचार केन्द्रको रूपमा परिचित तातोपानी कुण्ड बन्द हुँदा बिरामीहरूले स्नान गर्न पाएका थिएनन्। जिल्ला प्रशासनको निर्णय अनुसार पहिलो चरणमा कोरोना विरुद्धको खोप लगाएको 10 दिन भएका 72 घण्टाभित्रको PCR तथा एन्टिजेन परीक्षणको रिपोर्ट नेगेटिभ भएका जिल्लावासीले तातोपानीको कुण्डहरूमा पुगेर स्नान गर्न पाउनेछन्। जुन हाम्रो तातोपानी कुण्ड छ त्यहाँ गण्डक र बिरेनुनको मात्रा भएको कारणले गर्दाखेरि त्यहाँ नआउँदाखेरि सबभन्दा राम्रो छाला सम्बन्धी, नसा सम्बन्धी, युरिक एसिड बाथ र यो सड्के मड्केको रोगलाई एकदम राम्रो गर्छ। तातोपानी कुण्डमा डुब्दा हाड जोर्नी, चोटपटक लागेको, छाला रोग र ग्यास्ट्रिक समेत रोग निको हुने जनविश्वास रहिआएको छ। तर होटल व्यवसायीहरूले जिल्लाभित्रका लागि मात्र नभई जिल्ला बाहिरकालाई पनि स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर तातोपानी कुण्डमा स्नान गर्न दिनुपर्ने माग गरेका छन्। हामी धेरै समयपछि डुब्न पाउँदा धेरै हर्षित नै छौँ र 2 साल भयो कोभिड लाग्यो, तर बिचमा 3 महिना खुल्यो, त्यहाँबाट अहिले भर्खरै 1 गतेबाट खुलेको छ र 1 हप्ता चाहिँ हामी स्थानीय वडावासीलाई चाहिँ डुबाएर चाहिँ बाहिरको डुबाउने भन्ने 6 गतेबाट बाहिरको डुबाउने भन्ने निर्णय भएको छ। परम्परादेखि यहाँका तातोपानी कुण्डमा साउना बाथ र स्टिम बाथ प्रचलनमा छन्। तातोपानीको कुण्डमा डुबेर स्नान गरिने प्राकृतिक चिकित्साले संसारभर वेलनेस र रिक्रिएसन पर्यटन र शारीरिक तथा मानसिक स्वास्थ्य लाभका लागि तातोपानीका कुण्ड खोज्दै डुबुल्की मार्ने, नुहाउन आउने तातोपानी कुण्ड यात्रीका रूपमा विकास भइरहेको छ। म्याग्दी जिल्लामा कालीगण्डकी, रघुघाट र म्याग्दी नदी किनारामा 8 स्थानमा प्राकृतिक तातोपानीका मूलहरू छन्। यीमध्ये सिंगा र अन्नपूर्ण गाउँपालिका 2 स्थित कालीगण्डकी किनारको भुरुङ तातोपानीको मुहान बढी प्रख्यात छन्। सिंगामा बिरेनुन र भुरुङ र नार्च्याङमा नुनको गन्ध र स्वाद पाइन्छ। अन्य स्थानका तातोपानी भने गन्ध रहित छन्। नेपालमा भेटिएका तातोपानी मध्ये सबैभन्दा बढी म्याग्दीमा 9 स्थानमा छन्। तीमध्ये अन्नपूर्ण 6, रातोपानी स्थित तातोपानीको तापक्रम 73 डिग्री सेल्सियस, भुरुङमा 71 डिग्री, सिंगामा तापक्रम 55 डिग्री सेल्सियस रहेको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट साधन रामजालीको रिपोर्ट। अब बिजनेस न्यूज। दशैंलाई मध्यनजर गरेर बैंक तथा वित्तीय संस्थाले सोमबारदेखि नयाँ नोट उपलब्ध गराउन थालेका छन्। दशैंमा नयाँ नोटको विशेष महत्त्व रहने भएकाले नोट वितरणको व्यवस्था मिलाइएको नेपाल राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकका अनुसार काठमाडौँ उपत्यकाभित्र असोज 4 गतेदेखि सबै वाणिज्य बैंक तथा तोकिएका शाखा कार्यालय मार्फत नयाँ नोट सटै गरिने भएको छ। नयाँ नोटको सटै सुविधा उपलब्ध गराउनलाई वाणिज्य बैंकहरूका शाखाहरूलाई निर्देशन दिइसकेका छ। काठमाडौँ भ्यालीको हकमा चाहिँ सम्पूर्ण वाणिज्य ब्याङ्कहरूले आफ्ना कम्तीमा 10 वटा शाखाबाट नयाँ नोट सटै सुविधा प्रदान गर्नेछन्। यसको अर्थ चाहिँ 27 वटा वाणिज्य ब्याङ्क हरेकका 10-10 वटा ब्रान्च गरेर 270 वटा वाणिज्य ब्याङ्कका शाखाहरूबाट नयाँ नोटको सटै सुविधा उपलब्ध हुन्छ। वाणिज्य बैंकले तोकेको नजिकको शाखा कार्यालयमा गई नोट सटै गर्न सकिनेछ। कोरोना भाइरसको संक्रमणको जोखिमलाई ध्यानमा राखेर स्वास्थ्य सतर्कता अपनाई नोट सटै गर्न राष्ट्र बैंकले आग्रह गरेको छ। राष्ट्र बैंकले विभिन्न वाणिज्य बैंकहरूलाई 6 अर्ब बराबरको नयाँ नोट वितरण गरिसकेको छ। गत वर्ष कोभिडको महामारीको कारण बैंकहरूले नयाँ नोट वितरण गरेका थिएनन्। यस वर्ष बैंक तथा वित्तीय संस्थाबाट सहज रूपमै नयाँ नोट सटै गर्न सुविधा मिलाएको हुँदा सर्वसाधारण भने सन्तुष्ट छन्। पोहोर नदिए पनि यसपालि चाहिँ दिएको छ। आएर त्यति लाइन पनि बस्नु परेन हैन, सुविधै छ। राष्ट्र बैंकले चाहिँ यसपालि दशैंलाई चाहिँ नयाँ नोट दिएकोले खुसी लागेको छ। काठमाडौँ उपत्यका बाहिर राष्ट्र बैंकको प्रदेश स्थित कार्यालय वा वाणिज्य बैंकले तोकेको नजिकको शाखा कार्यालयमा गई नोट सटैको सुविधा लिन सकिनेछ। राष्ट्र बैंकले 15 अर्ब रुपैयाँसम्मका 5, 10, 20, 50 र 100 बराबरको नोट वितरण गरेको छ। यसपटकको दशैंमा सर्वसाधारणको माग बढेमा राष्ट्र बैंकले 35 अर्ब बराबरको नयाँ नोट वितरण गर्ने तयारी गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई आत्मनिर्भर बनाएर सबैलाई सिपमूलक तालिम प्रदान गर्ने उद्देश्यले राष्ट्रिय अपाङ्ग महासंघ, नेपाल उद्योग वाणिज्य महासंघ तथा TLMA को संयुक्त रूपमा परियोजना सञ्चालन गर्ने भएको छ। रोजगारविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि ऊर्जाशील अवसर भन्दै नेपाल उद्योग वाणिज्य महासंघले उक्त परियोजना अगाडि सारेको हो। कोभिड-19 का कारण धेरै व्यक्तिले रोजगारी गुमाएका कारण संयुक्त रूपमा उक्त कार्यक्रम ल्याइएको महासंघले बताएको छ। कोभिडले पहिलो लहरमा 7 वटा प्रदेशमा क्विक असेसमेन्ट गरेको 40% भन्दा बढी अपाङ्गहरूले आफ्नो रोजगारी गुमाएको देखिएको छ। यो एकदमै विषम परिस्थिति रहेको छ। हाम्रो सबै
उद्योगी व्यवसायीहरूको प्रथम दायित्व के रहन्छ भने उनीहरू जसको खास गरेर अपाङ्गहरूको जसको रोजगारी पुगेको छ उनीहरूलाई हामी पुनः पहिलाकै स्थानमा लिएर आउन सकौँ। अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारमा जाने सुनिश्चितता गराएर उनीहरूलाई आवश्यकता र क्षमता अनुसारको प्रशिक्षण, मार्गनिर्देशन तथा परामर्श सेवा दिने उद्देश्यका साथ यो परियोजनाको सुरुवात गरिएको हो। शेयर बजार परिसूचक नेप्सेमा 114 अङ्कको गिरावट आएको छ। कारोबारको पहिलो दिन नेप्से 100 अङ्कमाथि ओह्रालो लागेर 2698 बिन्दुमा आइपुगेको हो। सोमबार 225 कम्पनीको 1 करोड 73 लाख किता शेयर 1,07,000 पटक कारोबार भएका छन्। कारोबार रकम भने 8 अर्ब 49 करोड रुपियाँमा सीमित भएको नेप्सेले जनाएको छ। सोमबार कारोबार भएका सबै उपसूचकहरू ओह्रालो लागेका छन्। जीवन बीमा सबैभन्दा धेरै 800 अङ्कले ओह्रालो लागेको छ भने म्युचुअल फन्ड सबैभन्दा कम 0.48 अङ्कले ओह्रालो लागेको हो। निर्जीवन बीमा 614 अङ्क, विकास बैंक 332 अङ्क, वित्त 229 अङ्क, जलविद्युत 220 अङ्क, लघु वित्त 162 अङ्क, होटल एन्ड टुरिज्म 158 अङ्क, व्यापार 156 अङ्क, उत्पादनमूलक 91 अङ्क, अन्य 70 अङ्क, वाणिज्य बैंक 51 अङ्क र लगानी 5 अङ्कले ओह्रालो लागेको छ। सबैभन्दा बढी कमाउनेमा मनोकामना स्मार्ट लघु वित्त रहेको छ, जसको प्रति शेयर आम्दानी 9% बढेको छ। त्यसै गरी सबैभन्दा बढी गुमाउनेमा भने घलेम्दी जलविद्युत रहेको छ, जसले प्रति किता 10% गुमाएको छ। सबैभन्दा धेरै कारोबार भने अरुण भ्याली जलविद्युतले गरेको छ, जसको कारोबार रकम 40 करोड 65 लाख रुपियाँ रहेको नेप्सेले जनाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। ओमानमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिम भोलि मंगलबार बिहान नेपाल आइपुग्ने भएको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजका लागि नेपाली टिम ओमान गएको थियो। नेपाली टिम बिहान 7:45 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्नेछन्। अल अमिरात क्रिकेट मैदानमा भएको सिरिजको 4 खेलमा नेपालले 2 जित निकालेको छ। नेपालले आइतबार भएको खेलमा घरेलु टोली ओमानलाई 7 विकेटले पराजित गरेको थियो, जुन नेपालले 1 दिवसीय अन्तर्राष्ट्रियमा ओमानमाथि पहिलो जित निकालेको हो। त्यसअघि सिरिजको पहिलो खेलमा नेपालले अमेरिकालाई 5 विकेटले हराएको थियो। दोस्रो खेलमा नेपाल ओमानसँग 5 विकेटले पराजित भएको थियो। तेस्रो खेलमा नेपाल अमेरिकासँग 6 विकेटले पराजित भएको थियो। ओमानलाई हराएपछि नेपाल लिग 2 को चौथो स्थानमा समेत उक्लिएको थियो। नेपालले 8 खेलमा 8 अङ्क जोडेको छ। ओमान 13 खेलमा 20 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। अमेरिका 15 खेलमा 14 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। त्रिकोणात्मक सिरिज अघि नेपाली टोलीले पपुवा न्युगिनी विरुद्ध 2 खेलको 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिज खेलेको थियो। नेपालले त्यस सिरिज 2-0 ले जितेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक डेभ वाटमोरले अन्तर्राष्ट्रिय खेलको अनुभव धेरैभन्दा धेरै पाएको खण्डमा नेपाली टोलीले राम्रो गर्न सक्ने बताएका छन्। आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत नेपालले ओमानसँग ऐतिहासिक जित निकालेपछि मुख्य प्रशिक्षक वाटमोरले नेपाली क्रिकेटको भविष्य राम्रो रहेको र एक्सपोजरको खाँचो रहेको बताए। त्यसका लागि नेपाल क्रिकेट संघले जतिसक्दो धेरै खेल आयोजना गरेर खेलाडीले खेल्ने वातावरण बनाउनु पर्ने प्रशिक्षकबाट राजीनामा दिइसकेका वाटमोरको सुझाव छ। ओमान भ्रमणको क्रममा नेपालले पहिलो खेलमा अमेरिकालाई 5 विकेटले पराजित गरेको थियो भने ओमानसँग पहिलो खेलमा 5 विकेटले पराजित भएको थियो। अमेरिकासँग दोस्रो खेलमा भने नेपाल 6 विकेटले पराजित हुन पुगेको थियो। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको 8औं खेलमा सुखद जित निकालेको नेपाल तालिकाको चौथो स्थानमा उक्लिएको छ। अब वेदर अपडेट।
प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। एमाले विरोधका बावजुद विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित, राष्ट्रिय सभामा भोलि पेश गरिँदै राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि मात्र खर्च गर्न बाटो खुल्ने। बहुमतले पारित भएको घोषणा गर्दछु। मन्त्री परिषद विस्तारमा अझै ढिलाइ हुन सक्ने, प्रधानमन्त्रीले छिट्टै विस्तार गर्ने बताउँदा गठबन्धनकै जसपा अध्यक्ष उपेन्द्र यादव तत्काल विस्तारको विपक्षमा। मन्त्री परिषदको विस्तार हुन्छ, सरकारले पूर्णता पाउँछ र अब हामी यसलाई चाँडै गरौँ। उमेर हदबन्दी सहित विधान संशोधनबारे एमाले स्थायी कमिटीको प्रस्ताव, अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनमा छलफल। यही असोजको 8 र 9 गते केन्द्रीय कमिटीको बैठक आयोजना हुँदैछ, त्यो बैठकमा प्रस्तुत गरिन्छ। नेवारी कांग्रेसले 57 जिल्लामा मात्रै सक्यो वडा अधिवेशन, 4 पटक कार्यतालिकामा हेरफेर गर्दा समेत 13 जिल्लाको अधिवेशन अन्यलमा। 9 गतेको 64 जिल्लामा यो सम्भावना राखी 64 जिल्लामा पालिका नगरपालिका अर्थात् स्मुथली जान्छ। र सङ्खुवा सभाको मादिमा भएको सामूहिक हत्याकाण्डमा मुख्य योजनाकार सहित 4 जनालाई प्रहरीले गर्यो सार्वजनिक, अघिल्लो दिनमै हत्या योजना बनेको खुलासा। सबै क्षेत्रहरूलाई चाहिँ अलिकति सुरक्षित महसुस गराउन सन्दर्भमा हामी प्रहरी टोली ध्यान राख्छौँ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, संविधानको पालना र कार्यान्वयनमा दलहरूको भूमिका चित्त बुझ्दो छ भन्नेले तालीमा, चित्त बुझ्दो छैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ हाम्रो पात्रो एप्लिकेसन मार्फत। थप न्युजका लागि www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।